Hello everyone, welcome back to Sulochana's Art. Today we will be doing this eye makeup. So if you want to see how I did this eye look, please continue watching. यदि कसैले यो टाइनी फेस मेकअप को ट्युटोरियल हेर्नु भएको छैन भने म डिस्क्रिप्सन बक्समा राख्दिन्छु त्यसको लिंक. You can check that as well. As you can see, मैले आइब्रो बनाइसकेको छु र आई स्याडो बेसको लागि Maybelline Fit Me 20 सेड नम्बरको कन्सिलर आइलिडमा लगाउँदै छु. अब त्यसलाई सेट गर्नको लागि व्हाइट कलरको आई स्याडो फ्लफी ब्रशले कन्सिलर लगाएको ठाउँमा ड्याब गर्दै छु. आज मैले यो आई मेकअपको लागि Morphe को जेम साल्स प्यालेट चुज गरेको छु. सबैभन्दा पहिला यो पिंक कलरको सेड आफ्नो आउटर र इनर लिडमा अप्लाई गर्ने र अब त्यसलाई बिस्तारै ब्लेन्ड गर्दै जाने. त्यसलाई ब्लेन्ड गर्दा मैले त्यो दुईटा पार्टलाई टच गराएको छैन, सकेसम्म लिडको बीचको एरियालाई खाली नै राखेको छु. अर्को आँखामा पनि हामीले त्यसरी नै पिंक कलरको आई स्याडो लगाउने. अब यो लाइट पिंकिश पर्पल आई स्याडोले अघिको आई स्याडोको एजेसहरु ब्लेन्ड गर्ने. ब्लेन्ड गर्दा हामीले ब्रशलाई एकदमै लाइटली समातेर त्यसलाई ब्याक एन्ड फोर्थ अर सर्कुलर मोसनमा ब्लेन्ड गर्ने. मैले होल क्रिज एरियामा नै ब्लेन्ड गर्दै छु. सेम प्रोसेस दुईटा आँखामा भ्याएपछि पिंक कलरलाई अझ डिप बनाउनको लागि यो पर्पल कलरको आई स्याडो पिंकको आउटर एरिया भन्दा अलिकति भित्रपट्टि लगाउने भिडियोमा जसरी नै र त्यसलाई बिस्तारै ब्लेन्ड गर्ने. इनर लिडमा पनि त्यही पर्पल सेड पिंकलाई डार्क बनाउनको लागि अघिको जसरी नै लगाउने. अब अर्को आँखामा पनि आउटर र इनर लिडमा सेम प्रोसेस कन्टिन्यू गर्ने. अब यो लाइट कलरको सिमर सेड फिंगर टिप्समा लिएर आइलिडको मिडल पार्ट जुन चाहिँ अघि मैले खाली राखेको थिएँ त्यहाँ लगाउँदै छु. अब त्यो सिमरहरुको पनि एजेसलाई एउटा ब्लेन्डिङ ब्रशले ब्लेन्ड गर्दै छु. नेक्स्ट प्रोडक्ट मैले Colourpop को ग्लिटरली अब्सेस्ड ग्लिटर जेल युज गर्दै छु. यो चाहिँ मैले अघिको सिमर सेडमा अप्लाई गरेको छु. मैले ब्ल्याक कलरको आई स्याडो एज आइलाइनर युज गरेको छु. एंगल ब्रशले अप्पर आइल्यासको एरियामा अप्लाई गरेको छु र हल्का विङ पनि बनाएको छु. अब यो ब्ल्याक लाइनरको एजेसमा फेरि पर्पल कलरले ब्लेन्ड गर्ने भिडियोमा देखाएको जसरी नै. त्यसपछि आइल्यास लगाउने. आइल्यास लगाउनको लागि ट्युटोरियल पनि मैले बनाइसकेको छु. यसको लिंक पनि म डिस्क्रिप्सन बक्समा राख्दिन्छु. यदि तपाईहरुलाई इजी आइल्यास एप्लिकेसनको ट्युटोरियल चाहिएको छ भने हेर्न सक्नुहुन्छ. अब लोअर ल्यास लाइनको लागि अघिको लाइट पिंकिश पर्पल कलर सुरुमा लगाउने, हल्का ब्लेन्ड गर्ने. ब्लेन्ड गर्दा अघिको आइलाइनरको विङ सम्मै लाग्ने. अब फेरि पिंक कलरको आई स्याडो अघि ब्लेन्ड गरेको भन्दा अलि माथि नै अप्लाई गर्दै ब्लेन्ड गर्ने. यो पनि आइलाइनरको विङ सम्म नै लैजानु पर्छ. त्यसपछि एंगल ब्रशमा पर्पल कलर लिएर अघिको पिंक भन्दा माथि ल्यास लाइनमा मात्र हुने गरी अप्लाई गर्दै छु. यो पनि विङ सम्म एक्सटेन्ड गर्ने. अब दुवै आँखामा भ्याएपछि इनर कर्नर र ब्रो बोनमा हाइलाइट गर्ने, लोअर ल्यासेसमा चाहिँ मस्कारा लगाउने एन्ड द्याट्स इट. सो यो चाहिँ हो हाम्रो फाइनल आई मेकअप. तपाईहरुले यदि यो आई लुक ट्राई गर्नुभयो और यो भिडियो हेल्पफुल भयो भने प्लिज लेट मी नो. अनि डोन्ट फर्गेट टु लाइक दिस भिडियो एन्ड सब्स्क्राइब माई च्यानल. थ्यांक यू फर वाचिङ.